वेलकम टु माई युट्युब च्यानल चन्द्रकला राई। आज चाहिँ म हजुरहरूलाई नस्ल सुधार सम्बन्धी छोटो भिडियो लिएर उपस्थित भएको छु। कृपया हजुरले अन्तिमसम्म हेरिदिनुहोला। नस्ल सुधार भनेको चाहिँ के हो भने बोका एक्सचेन्ज। जतिजनाले उद्यमी बनेर फर्म बाख्रा फर्म खोलेर फर्म गर्दै हुनुहुन्छ, नस्ल सुधारको चाहिँ एकदमै जरुरी छ। नस्ल सुधार भनेको चाहिँ बोका एक्सचेन्ज हो। बोका एक्सचेन्ज भनेको चाहिँ जुन बोकाबाट पाठा पठेक्रीहरू उत्पादन भएको छ बेडको रूपमा, त्यही पठेक्रीलाई चाहिँ त्यही बोका प्रयोग गर्नुभयो भने चाहिँ राम्रो राम्रो खालको पाठापाठीहरू उत्पादन हुँदैन, सानो हुने, लुलो लङ्गडाउने। त्यही भएर हरेक वर्ष चाहिँ बोका एक्सचेन्ज गर्नुपर्छ साथीहरू। त्यही भएर हजुरहरूले पनि बोका एक्सचेन्ज गरेर आफ्नो फर्मलाई चाहिँ एकदम गुणस्तरीय बनाउनु होला र अन्तिमसम्म यो भिडियो हेर्नु होला है। त यो मेरो बोका लिएको लगभग 2 वर्ष भन्दा धेरै भइसकेको छ। यसलाई चाहिँ म अब सेल गर्न गइरहेको छु, एक्सचेन्ज गर्नु। यसको थुप्रै पाठापाठीहरू छ। यसको थुप्रै यस्तो पाठापाठीहरू छ। यो चाहिँ भर्खरै जन्मेको अस्तिको हिँदामा, र यसको थुप्रै पाठीहरू चाहिँ अब जङ्गल जाने लायकको भइसकेको छ। यसलाई चाहिँ नयाँ यस्तो खालको पाठीहरूलाई चाहिँ नयाँ बोका चाहिने भएको कारणले चाहिँ मैले बोका एक्सचेन्ज गरेर लिएको। त्यो बोका चाहिँ साथीहरू यो हो। यो बोकालाई चाहिँ मैले भर्खरै लिएको। यो बोकालाई चाहिँ मैले 65,000 लिएको हो। ठिक्क यो ब्याड लाग्ने अवस्थाको भइसकेको छ। एकदमै राम्रो बोयर। अनि अघिको ठुलो बोकालाई चाहिँ मैले एक्सचेन्ज गरेर चाहिँ यसलाई अब लिएको छु। तपाईँहरूले पनि बाख्रा पालन गर्दै हुनुहुन्छ, धेरै बाख्राहरू छन् भनेदेखिलाई तपाईँहरूले पनि जुन यो बोकाबाट अब यो बोकाबाट उत्पादन भएको पाठापाठीलाई चाहिँ नस्ल सुधार गरिहाल्नु पर्छ। नस्ल सुधार गरेपछि चाहिँ अनि फेरि राम्रा राम्रा क्वालिटीको पाठापाठीहरू उत्पादन भएको कारणले चाहिँ हामीले चाहिँ चेन्ज गर्नुपर्ने हुन्छ। त्यही भएर मैले चाहिँ यो बोकालाई चाहिँ लिएको। अनि त्यही बोकाले पनि हुनु चाहिँ हुन्छ, तर राम्रो हुँदैन। पशु पक्षी पनि मानव जस्तै हो, एउटा बोल्न नजान्ने कला मात्रै उनीहरूको छैन, तर उनीहरूमा भएको गुणहरू त्यस्तै हुन्छ। अनि त्यही भएको कारणले हामीले चाहिँ त्यो त्यसबाट निस्केको पठेकीलाई चाहिँ उत्पादन गर्नको लागि चाहिँ अर्कै बोका खोज्नुपर्ने हुन्छ। अनि नस्ल सुधार भन्छ त्यसलाई चाहिँ, होइन? अनि नस्ल सुधार गरेपछि चाहिँ राम्रो राम्रो पाठापाठीहरू फेरि उत्पादन हुन्छ। यो पाठापाठीहरू यो पाठीहरूलाई चाहिँ ठिक्क अब चाहिँ गर्भिणी हुने टाइम भएको कारणले चाहिँ मैले चाहिँ किनेर लिएको। साथी र हजुरले पनि त्यसै गर्नुहोला। यो चाहिँ त्यही बोकाको पाठीबाट निस्क्यो, तपाईँले हेरिहाल्नु भयो। यिनीहरूलाई चाहिँ एकदमै यस्तो मसिनो ख्याउटे बच्चा हुने भएको कारणले चाहिँ नस्ल सुधार गर्नुपर्ने हुन्छ साथीहरू। सो तपाईँहरूले पनि यो भिडियो हेरेर यो कुराहरू सिक्नु होला इच्छुकले।
दामी बोका छ। साथीहरु हेरिहाल्नु भयो यसलाई चाहिँ अब बेच्न गइरहेको छु।